उत्तर पश्चिम प्रदेश सरकारले 6,25,00,000 रुपियाँ बराबरको एम्बुलेन्स खरिद गरेको छ। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाका 16 निर्वाचन क्षेत्रका लागि अत्याधुनिक एम्बुलेन्स खरिद गरेको हो। प्रदेशको सामाजिक विकास मन्त्रालयले आर्थिक वर्ष 2075-76 बजेटमा एम्बुलेन्स खरिदका लागि मन्त्रालयले 6,25,00,000 रुपियाँ विनियोजन गरेको थियो। संघीय सरकारको अर्थ मन्त्रालयले भन्सार छुटका लागि इजाजत दिएपछि मन्त्रालयले झन्डै 39,00,000 दरले बी ग्रेडका 16 एम्बुलेन्स खरिद गरेको हो। एम्बुलेन्स खरिद गरी यातायात व्यवस्था कार्यालयमा दर्ता प्रक्रिया अगाडि बढाएको मन्त्रालयले जनाएको छ। हरेक निर्वाचन क्षेत्रको एउटा स्थानीय तहलाई मर्मत र चालकको व्यवस्था गर्ने गरी एम्बुलेन्स हस्तान्तरण हुनेछन्। सुदूरपश्चिममा बी ग्रेडको अहिलेसम्म एउटा पनि एम्बुलेन्स थिएन। मन्त्रालयका सहसचिव तथा प्रवक्ता झङ्कर बहादुर विष्टले दशैं अगाडि सम्बन्धित संस्थालाई एम्बुलेन्स हस्तान्तरण गरिने बताउनु भयो। र सबैवटा पहाडी जिल्लाका 7 जिल्ला अस्पतालहरूमा दिने गरी र त्यसपछि पिएसमा दिनुपर्छ भन्ने हाम्रो तर्क छ। प्राथमिक स्वास्थ्य केन्द्रहरू जहाँ यसको प्रयोग र व्यवस्थापन दुइटै कुराहरू यो स्थानीय तहले पनि आफ्नो त लिइदिनुपर्नेछ। यसमा चाहिँ स्वास्थ्य कर्मी सहितको र यसमा चाहिँ एउटा एसी र अक्सिजन प्लान्ट सहितका इक्विपमेन्टहरू जडित यो एम्बुलेन्स भएको हुनाले यसको संरचन सम्वर्धन गर्ने र यसको प्रयोग समुचित प्रयोग गर्ने कुराहरूमा त्यतिकै चनाखो हुनुपर्ने। मन्त्रालयले यसअघि एम्बुलेन्स खरिदका लागि अन्तर्राष्ट्रिय टेन्डर प्रकाशित गरेको थियो। एम्बुलेन्सको टेन्डर भारतको टाटा कम्पनीले पाएको थियो। खरिद गरिएका बी ग्रेडको एम्बुलेन्समा सबै आकस्मिक उपकरण तथा सुविधा छन्। एम्बुलेन्सका चालक प्राथमिक उपचारको तालिम प्राप्त हुनुपर्छ भने यसमा आकस्मिक औषधिमा तालिम प्राप्त डाक्टर रहनुपर्ने व्यवस्था छ। सुदूरपश्चिमका पहाडी जिल्लामा एम्बुलेन्सको अभावले बिरामीलाई समयमा स्वास्थ्य सेवा दिन नसक्दा धेरैको मृत्यु हुने गरेको छ। यो कुरालाई ध्यानमा राखी समयमा स्वास्थ्य सेवा नपाएर मृत्यु हुन नदिने उद्देश्यले एम्बुलेन्स खरिद गरी वितरण गर्न लागेको मन्त्रालयका प्रवक्ता विष्टको भनाइ छ। एकदम कठिन परिस्थितिमा र ज्यान जोखिममा भएका बिमारीहरूलाई तत्काल उनीहरूलाई उपचार केन्द्रसम्म उपचार भने स्थानसम्म स्थलसम्म ल्याइ पुर्याउनुको लागि त्यो बाटाको जुन किसिमको दूरी छ त्यो दूरीको कारणले गर्दा रे र साधनको अभावको कारणले गर्दा पनि ज्यान जोखिममा हुने अहिले र कतिले अकालमा मृत्यु हुनुपर्ने स्थिति पनि छ। त्यो अवस्थालाई न्यूनीकरण गर्नुको लागि र ज्यान सुरक्षा गर्ने उद्देश्यले यी साधनहरू प्रदेश सरकारले पहाडी जिल्लामा खास गरी यो साधनहरूको अभाव भएका जिल्लाहरूमा दिने गरी खरिद गरेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार बाजुराको कोल्ठी प्राथमिक स्वास्थ्य केन्द्र र टाटे स्वास्थ्य चौकी, दार्चुलाको हिकिला र खार, बैतडीको रुद्रेश्वर र कुमाऊ, बझाङको मटेला र रायल तथा डणेलधुराको भागेश्वर र नवदुर्गा स्वास्थ्य चौकीमा एम्बुलेन्स वितरण हुनेछन्। यस्तै डोटीमा जिल्ला अस्पताल र चमरा स्वास्थ्य चौकी, अछामको जिल्ला अस्पताल र बाबला स्वास्थ्य चौकीलाई संयुक्त रूपमा 1-1 एम्बुलेन्स हस्तान्तरण हुनेछन्। अछामकै बान्नेगढी र विनायक स्वास्थ्य चौकीलाई पनि संयुक्त रूपमा एउटा एम्बुलेन्स हस्तान्तरण हुनेछ। माउन्टेन टेलिभिजनका लागि तेज बोहरा कैलाली।